वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
एकछिन एकछिन पिलो त नलाउने कि लुगा लाउने मलाई पनि तपाईँले अनि तपाईँले मेरा पाला ब्युटिसियन हुनुभएको छैन होला तपाईँ अन्त ब्युटिसियन त हो तिमीलाई भेट्न आउँदैछ हृदयमा बोल्यो नि यो फाइट नजाने भयो तेल लाग्यो हामीले कपालमा तेल लाग्यो त्यो सबैले फुल सबैले फुल ठुलो नमनाए राम्रो हुँदैन फेरि बेलु
माइक लिएकै सुन्नु नि त होइन बेला अगाडि बेला अगाडि हो नि त मान्छे यसले हुँदैन हो पुरानो खाताले के भन्नु त गाडी लगेर बस न त पास त यो देव परासी नि समाइदिनु त यो परासी
नदिने भने हामीले बस्दै गरौँ न यो उठाएर हातमा राखिदिनु त्यो टप्परै यो बोकेर जाउँ उतै गर्ने अभिभावक बनाउनु भयो तपाईलाई आजदेखि यसो गरेर भोजन गर्न यो जग्गा सकेर मात्रै अब एकचोटि नै गणेशको पूजा गरे पश्चात यसो जग्गालाई परिक्रमा लगाएको त्यसो जाने खाने क्रम हेर्नु अनि गोडा खाना लिएर जाने है ल खाना लिएर जाउँ कता छ भन्ने
मलाई त सानीमा भन्नुपर्छ मैले त हो र ए आन्टी भन्दा हुन्छ तातो छ तातो
बन्धुलाई त बुढा पछि मुक्तिनाथ जाने केही विष्णु मङ्गलम करुणा सुध मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि मङ्गलम भगवान विष्णु सुख दुःख जे भए पनि उनी भोग्नु रुँदै घर नआउनु घरका कुरा ल्याएर माइत सुनाउनु माइतका कुरालाई घर नसुनाउनु घरका कुरा ल्याएर नसुनाउनु जति चाहिँ उतै खप्नु हामी छोरी चेली केही घर हुँदैन आयो भने ज्वाइँ पनि नभने छोरो पनि नभने भाइ पनि नभने खुट्टा डोडेला के छ सबै तताउने समायो हेर दिनु हुँदैन दाजुभाइलाई हारे हारे हारे
गर गरमको गोरेटो कतै चिसो कतै सिरेटो दूरसम्म पुग्ने सारे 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 त्यतै सारे ओ सारे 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 त्यतै सारे मनको एक्लो जीवनको थोरै खुसी सुनापनको दूरसम्म पुग्ने सारे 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 त्यतै सारे ओ सारे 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 त्यतै सारे मेरो चाहिए हो तिमी बिना एक्लै जिउनु मरे जस्तै हो भाकल गरे फूल चढाए सँगै जिउने बिन्ती बिसाए हर सपनाहरू सारे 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 त्यतै सारे ओ सारे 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 त्यतै सारे हो हारे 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 मत हारे अहिले भरे भरे एकछिन अहिले भरे भरे यहाँ अलिक खाली भयो मैले टिका लगाइदे भाइ
खाना पाउँदैछ घरमा गएर घरै पर्छ घर ल्याइदिनु पर्छ घर जानु पर्छ छोराइदैन बुहारीको भएछ यो त बुहारी भए मेरो निहुरिँदैन भेटनगर जान्छ न यहाँ बस्छ दाजु खानुलाई पानी बाबा दिदी एक गिलास अब यहाँ बोल्ने को छ होला त विचार गर्नु त बाबा दिले हालिदिन्छ र छेउमा राखेर टिको लगाइदिनु कहाँ चाहिँ अन्त तेरो चाहिँ यही खानेकुरा के अरे बा बोलाउँदैन भनेर नडराउनु बोलाउँछ साथी पनि के भन्नु त पालो आउँदैछ
भनिरहनु पर्छ चिनाइरहनु पर्छ चिनाइदिनु पर्यो नि जेठी सासु म त्यो अघि जुत्ता गायब भयो छिटो गरौँ न छिटो गरौँ होइन ढिलो भयो छोटा खान्छ छिटो गरौँ होइन लाउनु श्री मुकुंद सच्चिदानंद ब्रह्मांडो दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो माया दियो ममता दियो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आंसू पिएर आफू अमृत पिलायो ताते ताते गर्दै तिमीले हिँड्न सिकायो ओ आंसू पिएर आफू अमृत पिलायो ताते ताते गर्दै तिमीले हिँड्न सिकायो रुवाएर तिमीलाई हाँस्नु मैले छैन तिमी जस्तो असल साथी संसारमै छैन आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो
चाहिँदैन कुनै चिज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ अब अलिकति कोर्तिर आउनु अलिकति अब मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज अलिकति आइदिनु न मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो यो बङ्गला नाम लो एक पारी राष्ट्रमुद्रायां लक्ष्मीदेवताकं हो काँटामा होइन तल अन्नपूर्ण तल अब यहाँ चरु दिन त गुरुजी अलिकति ओम अग्नि हो त हो देवान पाँच ओम अग्नये स्वाहा ओम स्वाहा ओम सुदम नाम सबैले पनि ओम पहिलो सन्ताय स्वाहा ओम पिण्डवे स्वाहा सबै बोल्दैन बोल्दै अवश्य गर्दिन्छ अधिकारं प्राप्तये यस्मां कान्तमुल्य कलिकालं राष्ट्रमुल्यान् लक्ष्मीदेवताकं चित्तपशुपुत्राय वनसं ब्राह्मणे ब्राह्मणाय तेन तुभ्यं वयं कुर्वन्नाथ आत्मपुष्पदेव राहुल भाइ यसको पनि बेहुलाले माथि माथि भाइ माथि होइन माथि बेहुलीको माथि हो भाइ माथिबाट त्यहाँ तिम्रो कोठी लाग्यो त मन्त्र त ओम इदम नौ पूर्वलाज पादकम अभिषानय स्वादम दोस्रो चोटि ओम इमं लाजानाङ्गले समधिकरणं तवः मम पुष्यं सम्म लगाए ल अब एउटा भाग उठा भाइ जाना हुन्छ तिमी एउटा भाग उठा हरियमानामा लिङ्गो त देवता लाजा ओबे विनियोग दोस्रो उठाऊ ओम इमा प्रथमा निन्दं प्रथमा विभागे भ्रातानां लाजा अञ्जल ग्रेस्वा ओम इमां नापूर्वते हे लादानां पान्तिकाम् आयुष्मान ननुते पश्यते जातयो मम स्वाहा दोस्रो चोटि अब तेस्रो पनि उठाऊ स्वाहा अब उभिएर
ओम ध्यानामे वेशोभवते मयांत्रप्रन्द भागवतं परिज्ञानं नवदुर्गा भक्त्यानाम ओम अस्मिन् सारद्गुं स्वभावहि प्रदाते बाहुन पुत्रा विवाहे देकं ब्रुहान् ते सन्तु दुष्टतन सम्रियेरोचन सुषमाम असीम शरद शतम देम शरद शतगुं शृणुयाद शरद शताम छोडिन्छ ओम सरस्वती प्रमिति सरस्वती कृष्णवती यशतं विश्वविद्यावदे ग्राम यस्याभूत गुं समवज्ञतं विश्वमिदं जगतदस्वादं राजतं श्रीनामतमो यजः ओम तुभ्यामके वर्योणासुरारेणाना पुनः वरिणोदायेता नमो पुनः नमः प्रियम् ओम स्वस्ति न इंद्रो वृद्धसभा स्वस्ति न ऊका विश्ववेदा स्वस्ति नस्तारितो अरिष्टो प्रियत्वविरदा लाचपटले वक्षस्थले कर्तवामहे मरमो भाइलाई अहिले तानेर भाइको पार लाग्यो भाइले तान्छ नि अब अगाडि पछिल्लो तान्छ अब भाइको अगाडि भगाय सादम भगाय नमः सिला त्यसलाई तीनटा टिको लगाउने सिन्दुरका हैन भनेर त्यसलाई पूजा मात्रै गर्ने त्यो पहिलो नम्बरको सिन्दुरको टिकोलाई पूजा गर्ने बेला बेली दुईजनाले ओम सरसद प्रियतरम वरे त्वं धरे समगच्छ वरम प्रदातुम् दोस्रो नम्बरको ओम भूरसे भूमिरसति तिरसे विश्वदाय विश्वया भुवन धत्रे पृथिवे यस पृथिवेदे माहि गुंति तेस्रो नम्बरको मातर वसुधा देव पितर श्री हवाना प्रावन्नो कामानु न यथोचितम अस्मा समय मृत्तिका समय ग्रह भक्तना चाति दोषिला तथा तो विपुलान भोगम पुत्र सिद्धम युताम विनियोग प्रजापति अब एकचोटि पानी समाउनु त गुरुजी यो सुरु उठाउनु ल प्रजापति ऋषि तिष्टुप छन्द प्रजापति देवता आज्यौमे विनियोग चामलकै बनाउन चामल कुरो भावले त्यसको पूजा गरिन्छ त्यो के हो कसो हो भन्ने कुरो चाहिँ बुझेर गरौँ गरेको राम्रो ल अब पहिलो नम्बरको लागि तिमलाई पाउनु मैले
संसारै अँधेरो तिमलाई माया गर्छु तिम्रो सुन्द भर्छु तिम्रो खुसी मेरो तिम्रो आँसु मेरो तिमीलाई मात्र देख्छु दिलको सेरो फेरो अर्जुन प्रसाद शर्मणे स्वपत्नी उतानम स्वमाता स्वभ्रातावधू स्वविभाज्यम धातुम वयम सृजेत विसृजेत फेरि कायेन वाचा कायेन अब भनेको गुरुजी बेला पक्ष आएको छैन उदय ऋषिलाई ल उदय ऋषिलाई पुष्कर ऋषि ओम सदसोदम प्रियम नाम्यासम धनितम वेदम इन्द्राय धामे वरुण दातुमे वीराकृते देवेन्द्र वैष्णवे देवेश्वर आगुदे मग्नि प्रजाकुं गुणामर्वि परमदा सुपरमणबल भद्रेव भक्तनसे मतकपततो हिरमे ब्राह्मण तपदेवास्य मातने वयं धातु प्रियमातु ओ भय जबे गुणानि वो ओम स्वाहा ओम यत्र ब्राह्मणं जगदयो ज्ञानदर ओम यत्रे दशवायु सतते जरदश लोके त्रिके लगे सतते ओम स्वाहा उता पञ्चामृत अलिकति चढाइदिनु त गुरुजी म बिहे भयो अलिकति
हाँस्दै जाऊ छोरी हाँस्दैमा हाँस्दै जाऊ हाँस्दैमा हाँस्दै जाऊ छोरी हाँस्दैमा हाँस्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ छोरी बिदामा हाँस्दै जाऊ काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ तिमी नै थियौ घरकी शोभा लक्ष्मीकी बत्ती थियौ यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ तिमी नै थियौ घरकी शोभा लक्ष्मीकी बत्ती थियौ अँध्यारो जति हामीलाई छोडी उज्यालो छर्दै जाऊ छोरी उज्यालो छर्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ हाँसीमा खुसी जिन्दगी बितोस् सुखले बास गरोस्
देखेको थिएँ एउटा देशको कथा मैले त्यो कथाको राजकुमारी मेरे सामु पाएँ अहिले जे सुने था साँच्चै आज भयो त्यही तिमी नै हौ तिमी मेरी दुलही तिमी नै हौ तिमी मेरी दुलही स्कुल जाँदा पढेको थिएँ बाइकन कि घोडा चढाई लैजान्छ रे राजकुमारले मदेखि नै चोरी मलाई जे पढे थिएँ साँच्चै याद भयो सही म हूँ हजुर की प्यारी दुलही हाँ म हूँ हजुर की प्यारी दुलही मेरो कुलको इज्जत तिमीले बचाइ राख्नु ढुकढुकीमा सधैँ मलाई सजाइ राख्नु मेरो कुलको इज्जत तिमीले बचाइ राख्नु ढुकढुकीमा सधैँ मलाई सजाइ राख्नु घरी घरी घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ हुन्छ लजाइ राख्नु हजुर मान्छु खुसी भई म हूँ हजुर की प्यारी दुलही हौ तिमी नै हौ तिमी मेरी दुलही
अरूलाई दिन्न जोबन तिमलाई फेरिमा चिनाइको जाले हजार सिकारीको बन्धु पिरतीले भरि गाउन यो दिलैको सन्धु चिनाइको जाले हजार सिकारीको बन्धु पिरतीले भरि गाउन यो दिलैको सन्धु Thank you.
तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी साली तिमीलाई ल्याइदिउँ अंग्रेजी पढ़ती गिट तू करती जिम्मे कोई न साथी विक्टोरिया तू कंटी बिग बैन दी पूरा लंदन ठुमकदा ओ जदों नच पैन दी पूरा लंदन ठुमकदा तू कंटी बिग बैन दी पूरा लंदन ठुमकदा ओ जदों नच पैन
कभी कभी ऐसे दिलों से लग है जाती आग भी। धुले धुले से आंचलों पे लग है जाते दाग भी। बदलते देखे मन के बाग भी। सपनों में श्रृंगार हो तो दिए जल उठते हैं। ख्वाहिशों के और शर्म के दिए जल उठते हैं। आजा पिया आजा तेरे ही लिए जलते दिए बितानी तेरे साए में जो जल रहा है मेरे लिए। मेरी तरफ क्यों ये उजाले आए हैं, इनको रोकिए। यूं बेगानी रोशनी में कब तलक कोई सांसों में झनकार हो तो दिए जल उठते हैं। झांझरों में कंगनों में दिए जल उठते हैं। आजा पिया जलते दिए बितानी तेरे साए में जिंदगानी बितानी तेरे साए में जिंदगी